श्री स्वस्तानि परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्ति देवैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवतेस्तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानिं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः। मंत्रपुष्पाञ्जलिं समर्पयामि नमस्करोमि। अथ नवमो अध्याय। 9 अध्याय कथा श्रवण गरौँ। कुमारजी याज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि जो घटना भयो त्यसबारे म बताउँछु लौ सुन। श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादि 33 कोटी देवताहरू वैकुण्ठ गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईँ पालन सृष्टि र श्री महादेवले संहार गर्नुहुन्छ। सृष्टि पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईहरूले सृष्टिको कार्य नगरे कसले गर्ला। अहिले श्री महादेव प्रजापतिको यज्ञबाट सती देवीलाई पिठ्युमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै रहिरहँदा जबसम्म सती देवीको शरीर शिवजीसँग रहला तबसँग श्री महादेव यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनु हुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पन्न गराई सती देवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिबक्स्यो। यसरी इन्द्रादि देवताहरूको वचन सुनि श्री विष्णुले आज्ञा गर्नुहुन्छ, हे इन्द्रादि देवताहरू हो, तपाईहरूले असाध्य राम्रो कुरा गर्नुभयो। म झिङ्गाको उत्पन्न गरी औँसिया पारेर सती देवीको शरीरलाई गलाई टुक्रा टुक्रा पारी पतन गराउँला, चिन्ता नगर्नुहोस्। अब तपाईँहरू आफ्नो लोकमा गइजानुहोस्। श्री विष्णुबाट यति आज्ञा पाएपछि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। त्यसपछि विष्णुले आफ्नो वचनअनुसार झिङ्गा उत्पन्न गरी सतीदेवीको शरीरमा औँसिया पारिदिनुभयो। तत्पश्चात सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पन्न भए। ती ठाउँहरूमा चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्गको उत्पन्न गराउनुभयो। पहिले नेपाल खण्डमा गुह्य स्थान पतन भयो। नेपाल गुह्यपीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति रहनुभयो। त्यस पुण्य भूमिमा इन्द्रादि देवता तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा 33 कोटी देवता भई
प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामहरूमा गई योनि स्थान पतन भयो। कामहरू पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वरी महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग अमर्त्य पाताल तीनै लोकमा यक्षगण नामले प्रख्यात हुनु भनेर वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यो पुण्य भूमिमा गन्धर्वहरू आई नाचगान बजान गरेर तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनेर आशीर्वाद दिनुभयो। फेरि पौरबन्धमा गई दाहिने पतन कान पतन भयो। पौरबन्धपछि अम्बिके देवी चन्द्रवेग योगिनी धन्येश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई हे देवगणलाई जित्न सक्नु भनेर वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमाधारेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी वरदान खुसी भई आफ्नो मनोकामना सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। कान्य कुब्जे पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भनी वरदान दिनुभयो। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस हर्ष भूमिमा गन्धर्व गण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिल्यै नचुक्नु भनेर वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुङ्क विदेवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र तिम्रो वाक्य सिद्धि होस् भनेर वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिने कान पतन भयो। अस्तातक पीठ कार्तेश्वर देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरी ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना हुन् भन्ने वरदान दिनुभयो। फेरि एकावरमा गई बायाँ हात पतन भयो। एकावर पीठ सिद्धेश्वरी सिद्ध योगिनी दद्धेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा कर्ण विराधी श्मशान आई तपस्या गरे। ईश्वरी खुसी भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई कम्मरको तल्लो भाग पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विटक दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालिका योगिनी कालेश्वर उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाशमा पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा चतुर्मुखी ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो र ब्रह्माले भने ईश्वरी म स्वर्ग मर्त्य पातालको तीनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृङ्गुमा गई माथिल्ला दाँत पतन भए। भृङ्गु पीठ मीनाक्षी देवी ब्रह्मदेहाय योगिनी सत्येश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा धर्मदत्त आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकु भने वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो।
त्यस पुण्य भूमिमा एकादश रुद्र युग मार्गले तपस्या गरी ईश्वरी वरदान माग भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी भन्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य सिद्ध भूमिमा 10 दिक्पालाई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूले आफ्नो दिक् स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ श्री प्रदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अष्टवसु आई 16 पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टवसुले इच्छा सिद्धि होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकावीरमा गई आमाशय पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्ष योगिनी आटकेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्त पातालको अधिपति हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लोट पतन भयो। जालन्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिचासेर महादेवको उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो। कामधेनुले मेरो दूध गोबर र पवित्र गहुँत पवित्र होस् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। मल्लवीमा गई बायाँ पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी कराल योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र द्वादशादित्यले 12 महिनाका अधिपति हुन पाऊ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि शकुन्तलामा गई शिरको केश पतन भयो। शकुन्तला पीठ सस्मान काली देवी बुध घण्टा योगिनी श्रीशैर र महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 27 नक्षत्रले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवीकोटमा गई देब्रे गुणो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई तपस्वी शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यका हाम्रा अधीनमा रहन् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्कुम्बादि योगहरूले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वर पीठ पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कश्यपादि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ऋषिहरूले हाम्रा 4 वेद अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टासमा गई तल्लादाँत पतन भई अट्टास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी भूशरम भूतेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा बागमती आई गङ्गाहरू जल चढाई तपस्या गरी वरदान मागे। ईश्वरीले भक्ति भई प्रसन्न ल्याऊ भन्नुभयो। बागमती आदि गङ्गाहरूले हामीलाई भुक्ति मुक्तिको अधिकार प्राप्त होस् भनेर वर मागे। ईश्वरीले खुसी भई तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई बाएँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण परमेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कृष्णले तिनै लोकका स्त्री मलाई देखि मोहित हुन् भनी वर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हरे नमः। श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्ते श्री स्वस्तानी व्रत कथायां पीठोत्पत्ति वर्णन नाम 9मो अध्याय। हरे नमः। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलीन
दलनिवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत् श्रीसुस्तानि परमेश्वर्यै नमो नमः।